उसो त ईश्वरचन्द्र गेवाली उहाँ राजनीतिक विश्लेषक विचारक मात्र होइन कि साहित्यकार कवि पनि हुनुहुन्छ। उहाँका 5वटा कविता सङ्ग्रह र 2वटा सौन्दर्य चिन्तन र समालोचना सम्बन्धी पुस्तक पनि प्रकाशित छन्। संस्कृति र सौन्दर्यबारे लेखेका पुस्तकले उहाँको गहकिलो छवि प्रस्तुत गर्छन्। आलोकका प्रतिबिम्ब पछिल्लो कविता सङ्ग्रह हो जुन प्रकाश उन्मुख छ। यहाँ त्यही कृतिबाट उहाँको केही कविता वाचन गरिएको छ जो राष्ट्रियता र देशप्रेमले ओतप्रोत छन्। यी सबै नेपालीले सुन्नै पर्ने कविता हुन्। कृपया एकपटक सुनेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला, जसले थप उहाँका रचना पस्किनु हामीलाई थप प्रेरणा प्रदान गरिनेछ। यसैबीच हामी उहाँलाई कार्यक्रममा उहाँकै मुखार बिन्दुबाट साहित्य यसरी वाचन गर्न आग्रह गरेका थियौँ। लिम्पियाधुरा हस्तक्षेपका विरुद्ध निसर्ग द्वन्द्व चाहन्छ छिमेकी दुष्ट राष्ट्र त्यो, सदा स्वाधीन नेपाल मिच्न चाहन्छ आज त्यो। टिस्टामा खुकुरी धोई गङ्गासम्म फराकिलो बनेको देशको सीमा सुगौली सन्धिमा गुम्यो। काङ्गडामा अझैसम्म वीरताको सुगन्ध छ, काङ्गडामा अझैसम्म वीरताको सुगन्ध छ। अमर सिंहहरूको त्यो शान सुर यथावत हिमालदेखि गङ्गाको किनारासम्म फैलियो। तिस्ताबाट उदाएको सूर्यचन्द्र कहाँ झुक्यो, तिस्ताबाट उदाएको सूर्यचन्द्र कहाँ झुक्यो। किरातेश्वरको देश हो यो सम्प्रभु शैवको, प्राचीनता इन्डियाको भन्दा कैयौं अगाडिको। अस्मिता हो मुटुभित्र राखेका वीर जातिको, माटो हाम्रो मुटु भन्दा प्रिय स्वर्ग समान यो, माटो हाम्रो मुटु भन्दा प्रिय स्वर्ग समान यो। नछो लिपु लिम्पियाको भूमि उग्र बनिकन, नछो लिपु लिम्पियाको उग्र, नछो लिपु लिम्पियाको भूमि उग्र बनिकन। चट्टान पहरा फेरि वर्षेलान वज्र भइकन, सगरमाथा त्यसै ढल्न सक्दैन ताज देशको, सगरमाथा त्यसै ढल्न सक्दैन ताज देशको। पानीमा पनि हो बग्छ स्वाभिमान हिमालको, पानीमा पनि हो बग्छ स्वाभिमान हिमालको। सूर्यको तापले पोल्छ ध्वजाको दुष्ट राक्षस, सधैँ हेपाई पेलाई तेरो कसले सहन्छ र, सधैँ हेपाई पेलाई तेरो कसले सहन्छ र। बरु झुक्छस् भने दिन्छ चन्द्र शीतलता पनि, तेरो देश पनि रक्षा गर्छन् हाम्रै सिपाहीले, तेरो देश पनि रक्षा गर्छन् हाम्रै सिपाहीले। आकाश रङ्गको घेरा फाल्छ सौदामिनी यदि, आकाश रङ्गको घेरा फाल्छ सौदामिनी यदि। पुर्खाको रक्तको रेखा छोइछ सीमा भने अझै, पुर्खाको रक्तको रेखा छोइछ सीमा भने अझै। हाम्रो हावा र पानीको ओज जान्दैन कायर, हाम्रो हावा र पानीको ओज जान्दैन कायर। वीर गोर्खाली योद्धाको चोट हुन्छ भयङ्कर, वीर गोर्खाली योद्धाको चोट हुन्छ भयङ्कर। त्रिकोटी हामी छौँ एक ढिक्काको छुन खोज्दछ, त्रिकोटी हामी छौँ एक ढिक्काको छुन खोज्दछ। स्वतन्त्र भूमि हो हाम्रो को प्रभु हुन खोज्दछ, स्वतन्त्र भूमि हो हाम्रो को प्रभु हुन खोज्दछ। तेरा क्षेप्यास्त्र वायुद्धक विमान छन् निरर्थक, तेरा क्षेप्यास्त्र वायुद्धक विमान छन् निरर्थक। नेपाली चेतनाका छन् त्रिशूल बम वर्षक, लड्नै परे लड्न सक्छौँ हजारौं वर्षसम्म, लड्नै परे लड्न सक्छौँ हजारौं वर्षसम्म। संसारमा रहुन्जेल थोपा मात्रै रगत कण, संसारमा रहुन्जेल थोपा मात्रै रगत कण। तेरो सदा पराधीन हाम्रो संस्कृति होइन, तेरो सदा पराधीन हाम्रो संस्कृति होइन। सदा स्वाधीन हूँ राष्ट्र कदापि झुक्न जान्दिन, सदा सदा स्वाधीन हूँ राष्ट्र कदापि झुक्न जान्दिन। जा फर्की लिम्पियाबाट नत्र भस्म बनाउला, जा फर्की लिम्पियाबाट नत्र भस्म बनाउला। हाम्रो हो काङ्गडासम्म तिस्तादेखि सबै धरा, लातको भूत मान्दैन बातले पो यदि भने, लातको भूत मान्दैन बातले पो यदि भने। शिवको रौद्र समरूप देखाउँला कुनै दिन, शिवको रौद्र समरूप देखाउँला कुनै दिन। राष्ट्रको मायामा सीमामा अस्मिता लुट्छ देशको चिर हर्दछ,
सीमामा अस्मिता लुट्छ, देशको चिर हर्दछ, मिच्छे भूमि हठात स्तम्भ उखेल्छ, ओरो सार्दछ, अगस्ती झैं नदी हाम्रा मिल्छ, आकाश किच्दछ, युद्धभेदी यानमाथि उडाई त्रास छर्दछ, सीमाका जनताको ऊ वासा झैं मुटु झिक्दछ, लुट्छ हाम्रा बस्ती गाउँ, आगोलाई जलाउँछ, लिन्छ हुर्मत चेलीका ज्यानै गुमगाम पार्दछ, अत्याचार कति गर्छ सीमाका ठाउँमा सब, लाउरेहरूका पोका लुट्छ आँसु र रक्तका, सधैँ वर्षैभरि बगाएका पसिनाका कमाइका, ऊ मालिकहरू दास जस्तै गर्छ छिमेकमा, कहिले मन्दिरमा घुम्छ मूल भट्ट बनिकन, बन्द व्यापार उद्योग व्यवसाय बजारमा जताततै पसेको छ, लुट्न चुस्न मजा लिन, भाषामा धर्ममा सारा संस्कृति औ दिमागमा, गानामा लय सङ्गीत चलचित्र कलामा, शिक्षामा शब्दमा पस्छ, पुस्तकालयमा पनि लुट्न अस्तित्व हाम्रो ऊ पसेको छ जहाँ तहीँ, लुट्न अस्तित्व हाम्रो ऊ पसेको छ जहाँ तहीँ। पुँजी भित्र विषालु त्यो सर्प झैं पस्छ डस्दछ, पुँजी भित्र विषालु त्यो सर्प झैं पस्छ डस्दछ, घुसेर दल पार्टीमा आफ्नो दासत्व भर्दछ, घुसेर दल पार्टीमा आफ्नो दासत्व भर्दछ, किन्छ दलाल गद्दार राष्ट्रघाती बनाउँछ, दादा झैं बलले सारा सम्झौता सन्धि गर्दछ, स्वतन्त्र सार्वभौमिक हाम्रो अस्तित्व मिच्दछ, तेर्स्यायु सुरक्षाको प्रश्न धावानी बोल्दछ, तेर्स्यायु सुरक्षाको प्रश्न धावानी बोल्दछ, मिच्दै थिच्दै स्वाभिमान बलपूर्वक लाद्दछ, मिच्दै थिच्दै स्वाभिमान बलपूर्वक लाद्दछ, दलाल दासको जस्तो ऊ व्यवहार गर्दछ, आफ्ना एकाङ्गी जे स्वार्थ छन् ती लिन्छ भरिभरि, आफ्ना एकाङ्गी जे स्वार्थ छन् ती लिन्छ भरिभरि, हामीलाई दिए जस्तो गर्छ भिख सधैँभरि, हामीलाई दिए जस्तो गर्छ भिख सधैँभरि, छठुलो त्यो अजङ्दारा नङ्रा शक्ति र अस्त्रको, छठुलो त्यो अजङ्दारा नङ्रा शक्ति र अस्त्रको, बलको छलको दादागिरीको र घमण्डको, तर्साउँछ सधैँ हामीलाई साम्राज्य सानले, सबै छिमेकी छन् शत्रु उसको त्यो अभिमानले, अर्काको देशको भूमि हडप से साँध सार्दछ, अर्काको देशको भूमि हडप से साँध सार्दछ, खायो सिक्किम भुटान छकाने दाउमा अझ, खायो सिक्किम भुटान छखाने दाउमा अझ, नेपाललाई मुसा झैं खेलाई राख्न खोज्दछ, नाकाबन्दी लगाएर सधैँ नै जोरी खोज्दछ, नाकाबन्दी लगाएर सधैँ नै जोरी खोज्दछ, हिमालदेखि सिन्धुको किनारासम्म एक हो, विशाल देश हाम्रो यो भन्ने विस्तारवादको साम्राज्यवादी नीतिको चपेटामा अझै पनि किन्तु स्वदेशमै छन् है कृतदासहरू पनि, किन्तु स्वदेशमै छन् है कृतदासहरू पनि, पैसाको निम्ति आत्मा नै बेच्ने दासहरू मिली, सत्ताको निम्ति राख्दैछन् दिल्लीमा देशबन्धकी, पैसाको निम्ति आत्मा नै बेच्ने दासहरू मिली, सत्ताको निम्ति राख्दैछन् दिल्लीमा देशबन्धकी, देशद्रोही राष्ट्रघाती बुख्याचा आत्मवञ्चक, देशद्रोही राष्ट्रघाती बुख्याता आत्मवञ्चक, विभीषणहरू मिल्छन् देश बेच्नु परे अझ, यी आफै भित्रका शत्रु दोर्जे ल्यान्डुप दुष्ट हुन्, नाङ्गै नपारी जनताका बीचमा यिनलाई झन्, यो देश बच्न सक्दैन चिहानै नपुरे तक, देशघाती किरा सारा देशभित्र रहे तक, देशघाती किरा सारा देशभित्र रहे तक, यस्तालाई चिनी जानी जब नेपाली जाग्दछन् तब मात्रै अरू बैरी डराइकन भाग्दछन्, जलाई राष्ट्रभक्तिको एकताको मसाला नै, सारा देश उठे एक ढिक्का भई शौर्य वीर्य भई, भने के शत्रुले आत्मा अस्मिता आबरू कुनै, भने के शत्रुले आमा अस्मिता आबरू कुनै, गर्ला आँट छुने कहिल्यै सक्ने छैन कदापि नै।
झुक्दैन देशभक्तिको छाती हाम्रो जहाँ तक, झुक्दैन देशभक्तिको छाती हाम्रो जहाँ तक, सुक्दैन देश मायाको रक्तबिन्दु जहाँ तक, रुक्दैन वीरको छाती स्वाभिमान भरी भरी, अदम्य साहसी योद्धा गोर्खाली विश्ववीर झैं लात हानेर दासत्व त्याग्न प्राण उठेपछि, लात हानेर दासत्व त्याग्न प्राण उठेपछि कसैले खोज्न सक्दैन देशको अस्मिता कहीं, कसैले खोज्न सक्दैन देशको अस्मिता कहीं। छछाती देश त्यही हुन्छ, छथोपा रक्त हुन्छ त्यही, छछाती देश त्यही हुन्छ, छथोपा रक्त हुन्छ त्यही, छ एउटा दुखदुखी हुन्छ देश स्पन्दनमा त्यही, आँखाका नानीमा नाडी, नशामा श्वास श्वासमा, शब्दमा भावमा सार, रूपमा नेत्र नेत्रमा, जबसम्म छ यो देश नेपाली मनमा सधैँ मेट्न सक्दैन नेपाल विश्वको मानचित्रमै, मेट्न सक्दैन नेपाल विश्वको मानचित्रमै। त्यसैले हामी नेपाली स्वाधीन देश राखन, त्यसैले हामी नेपाली स्वाधीन देश राखन भित्री र बाहिरी दुईटै शत्रुका छौं विरुद्धमा, भित्री र बाहिरी दुईटै शत्रुका छौं विरुद्धमा। पानीमा अग्नि सल्काई, हावामा विष घोल्दै, पहाडहरूमा फुट्दै ज्वालामुखी र बारुद, सीमामा सर्पजै गर्दै फुङ्कार बलभद्रको, अमर भक्तिहरूको त्यो रातो रक्त अजेयको, पुर्खाको शौर्यको त्याग बलिदान र कीर्तिको, तिस्ता र काङ्गडासम्म लेखेको इतिहास यो बचाउन उठ्नुपर्छ एक एक समष्टिमा, बचाउन उठ्नुपर्छ एक एक समष्टिमा। राख्नुपर्छ सधैँ देश नेपाली दृष्टि दृष्टिमा, राख्नुपर्छ सधैँ देश नेपाली दृष्टि दृष्टिमा। उठेमा एक ढिक्का भई नेपाल हार्न सक्दछ, उठेमा एक ढिक्का भई नेपाल हार्न सक्दछ, चट्टानका छातीलाई गोलीकै दाग्न सक्दछ, चट्टानका छातीलाई गोलीकै दाग्न सक्दछ। स्वाभिमान र माटोको मायामा जो समर्पित छ हुन्छ त्यसको छाती भित्र जित सुनिश्चित, स्वाभिमान र माटोको मायामा जो समर्पित छ हुन्छ त्यसको छाती भित्र जित सुनिश्चित, छ हुन्छ त्यसको छाती भित्र जित सुनिश्चित, छ हुन्छ त्यसको छाती भित्र जित सुनिश्चित।